छ। यो कोरोना पहिलो त्यसै गरेर दोस्रो लहर समग्रमा कस्तो रह्यो तपाईहरुको वडाको लागि, त्यसले तपाईहरुलाई पुर्याएको क्षति असरको बारेमा जानकारी गराइदिनुस्। त्यो कोभिडले असर त गर्यो नै, किनभने कामको लागि असर गर्यो। जसरी तपाईको काम लागेको थियो, काम लागेपछि बिचमा दिने यो अवरोध भयो, बिचमा दिने लकडाउन भइसकेपछि कामको लागि त अलिकति अप्ठ्यारै भयो। तर काम पनि गरिरहे, काम गर्ने भएको वडा कार्यालय नै बन्द गरेर काम ठप्प गरेको अवस्था रह्यो अथवा के रह्यो? त्यो नि रह्यो न त 2-4 दिन रह्यो, मतलब भनौँ लगभग 1 महिना जति त्यो जुनी कामहरुमा रह्यो। के छ मृत्यु हुनेको संख्या, त्यसै गरेर संक्रमितको संख्याको बारेमा तपाईलाई के कति जानकारी छ? संक्रमितको संख्यामा हामीको वडामा भनौँ, वडामा खास गरेर मृत्यु पनि कमै भए। अहिले हाम्रो वडामा खाली 2 जना मात्रै एउटा कोभिडको बारेमा मृत्यु भए र अरु त नि मतलब बिरामी त भए, बिरामी भएको हुनाले राम्रो पनि भए, सबै ठीक भएको अवस्था। तपाईको के भने हामीको यो लगभग 51 जना कति दिन तपाईलाई बिरामी भए। हजुर, अब तिनीहरू पनि राम्रा भए। अब अहिले तपाईहरुको अन्तिम वर्ष पनि हो जनप्रतिनिधिहरुको यो वर्ष। अब केमा व्यस्त हुनुहुन्छ तपाई, त्यसै गरेर तपाईहरुको वडा कार्यालय कर्मचारीहरु के काममा व्यस्त हुनुहुन्छ तत्काल? अहिले त खास गरी व्यस्त पनि त्यति छैनौं, किनभने चाहिँ हामी पुरानो काम सक्यो, नयाँ काममा अझै हामी चालु छैनौं। नयाँ काममा हामीहरु लगभग वडाको काम भनौं, नगरको काम अब हामी लगभग कार्यक्रम पेश भइसकेको छ। त्यो जुनी मतलब काम जुनी भएको छैन, काम नभएको हुनाले अलि खाली नै छौं भनौं। तपाईहरुको वडामा तपाईहरुले गएको आर्थिक वर्ष 2077 त्यसै गरेर 78 मा गरेका राम्रा कामहरु अथवा उपलब्धिमूलक कामहरु हुन त अब त्यति बेला पनि अब कोरोना भाइरस कायमै थियो, तर पनि त्यो रहँदा अझै पनि गरेका राम्रा कामहरु अथवा जनताले वडावासीहरुले तपाईहरुलाई धन्यवाद दिने जस्ता कामहरु के रहे जस्तो लाग्छ हजुरलाई? अब हाम्रो वडाको काम भनेको हामीसँग थोरै बजेट हुन्छ। त्यही 1 करोडको बजेट हो। 1 करोडको बजेटमा पनि त्यसमा पनि अब तपाईको खर्च पानीहरुको जुन गराएर हामीसँग त्यही हो। तर के भनेपछि हाम्रो सामाजिक विकासतिरको हामीसँग खर्च जुन यो लकडाउन भइसकेपछि त्यो सामाजिक पैसामा खर्च भएन र सामाजिकतिर जुन हामीहरुको विकासहरु कम भयो र जुन हामीहरुको अरु विकासतिरको काममा हामीहरुको जुन लगभग खर्चहरु भयो। खर्च जुन पनि कामहरु भने त हाले हाम्रो वडाको काम हामीको साना कामहरु जस्तो कि ग्राभेलहरु भयो हैन, 1 लाख 1.5 लाख 2 लाख। अब त्यही किसिमको जुन अब किनभने चाहिँ अब यो हाम्रो 8 नम्बर वडा भनेको सौरीदेखि ढिकपुरसम्म यसो लामो खालको छ। यतातिर ढकलपुरसम्म छ भनौं। अब भनौं यो अलि लाम्चे खालको छ। त्यसमा हामीहरुको क्षेत्रफलहरु थुप्रै छ। अब त्यो क्षेत्रफल थुप्रै भएको हुनाले यो जुन अलिकतिको बजेट हाम्रो जुन अब खास गरेर हामी राम्रो काम गरौँ भने पनि नराम्रो काम गरौँ भने पनि त्यही 1 करोडको हामीहरुको लगभग बजेट हुन्छ। त्यही बजेटमा हामीहरुको काम हुन्छ। अब हाम्रो जुन के भनेपछि सबभन्दा पहिला त बाटो नभएर कुनै पनि काम हुँदैन। अब बाटोमा नै हामीहरुको खर्च भएको छ बढी जस्तो। बाटो भन्नुभयो, हुन त तपाईहरुलाई वडा कार्यालय जनप्रतिनिधिहरुलाई गर्नुपर्ने कामहरु धेरै छन् हैन, धेरै क्षेत्रहरुमा काम पनि गर्नुपर्छ। अहिले फेरि हाम्रो विशेष समस्याको क्षेत्र भनेको शिक्षा पनि देखिया छ। अब शिक्षामा के कस्ता राम्रा कामहरु किन विद्यार्थीहरु
विद्यालयमा उपस्थित नहुन सकेको अवस्थामा के कस्ता कामहरू गर्नुभयो? अब त्यो विद्यालयका कुरा हामीसँग 4वटा यो सरकारी मतलब जुन स्कुलहरू छन्। 4वटा स्कुलमा विद्यालयमा भनौँ अब जुन अब आजभोलिको त यो विद्यालयमा यति अप्ठ्यारो कुरो छ। अब उतातिर नदिउँ भने पनि तलबहरू दिनुपर्छ। अब यतातिर जुन मतलब जुन त्यो स्कुलमा अब के भनेपछि लाइनबाट पढाउने भन्छ हैन। अब त्यसको बारेमा पनि अब यति नराम्रो जिनी कुरो भएको छ यो के भनेपछि अब त्यसलाई राम्रो भन्ने हो कि नराम्रो भन्ने हो। तर पनि अब नेपाल सरकारले फेरि अब यो 30 पछि विद्यालयहरू खोल्ने भन्ने कुरा पनि छ। तपाईहरुको पनि के छ अब? नै त्यो त जिनी खोल्छ हैन सरकारी कुरोमा, त्यो जिनी गाउँघरमा खास त्यति असर त छैन। तर के भनेपछि सरकारको नीतिले अब एउटा भनौँ यो स्कुलहरू जिनी अब खोल्न पनि सकिया छैन। अब सबभन्दा केटाकेटीहरू बिग्रिराखेका छन्। अब चिन्ता भनेको यही छ हैन। अब त्यो के भनेपछि अब केटाकेटीलाई अब लाइनबाट पर बाजेनी मतलब हरेक चिजमा ध्यान दियो भन्ने पनि मानिराखेका छैन। केटाकेटीको ले जुन बिग्रिने भए केटाकेटीको जुन मतलब जुन स्कुल जाने बानी हो त्यो बानीले सुधार गर्नुपर्ने धेरै अप्ठ्यारा कुरा छन्। तर के भनेपछि हामीहरूको यो नगरले हामीहरूको जुन गर्नुपर्ने कामहरू भइराखेको छ। अब हामीले गर्न सकिराखेका छैनौँ भन्ने कुरो त छैन। नगरपालिकाबाट सहयोग राम्रै आइरहेको अवस्था हो कि हैन, के हो? नगरपालिकाबाट सहयोग आइराखेको छ, नगरेको हैन। त्यो जुन नगरपालिकाले जुन फेरि हामीले के पनि सुन्छौँ भने नरुलालजी भनेको तत्कालीन एमालेबाट निर्वाचित मेयर साहब अब आफ्ना विपक्षका जनप्रतिनिधिहरूप्रति राम्रो चाहिँ व्यवहार राख्नुहुन्न भन्ने पनि जनगुनासाहरू सुन्छौँ। कस्तो छ? अब तिनी कुराहरू राजनीतिका कुरा हुन्। हेर्नुहोस्, राजनीतिका कुराहरू हरेक कुरामा टेन्सन हुन्छ हैन। हरेक कुरामा जिनी त्यो के भनेपछि गराउँछन्, नगराएको पनि हैनन्। तर मैले त्यो जिनी ठुलो कुरो मान्दैन। किनभने राजनीतिकमा अलिकति जिनी बाहुल्य कुरोमा भइहाल्छ हैन। अब के भनेपछि अब मैबाट नि यहाँ जिनी धेरै कुरोहरू भयो। अब त्यो कुरोमा अब अहिलेको कुरोमा के भनेपछि एउटा ढिकपुर गाउँलाई 9 नम्बरमा गाब्ने भनेर कुरो आयो। 9 नम्बरमा गाब्ने भनेर कुरो आइसकेपछि त्यसमा मैले के अरे त्यो निवेदनमा मैले दरखास्त दस्तखत गर्दिनँ भनेर म यहाँबाट जिनी जवाब मैले दिएँ। अब दिइसकेपछि पछाडि जिनी मलाई त्यो ढिकपुर गाउँका जिनी मतलब गाउँका मान्छेले खोराइ गएर त्यो नगरमा गएर त्यस दिन हाम्रो मिटिङ थियो। मिटिङ भएपछि अब एकलट जिनी मिटिङ थियो। एकलट जिनी मिटिङ गरेर ठ्याक्क म तल आएँ। तल आएपछि मलाई भेटेपछि मलाई घेरेपछि त्यो जिनी त्यत्रो मलाई काण्ड भनेको ठुलो काण्ड हो क्या। अब के भनेपछि मलाई जिनी तैले नगरी हुन्न भनेर मलाई एकदम उदिए, मलाई ढाँस दिए, हरेक कुरो गरेपछि म दिन्न भनेर पनि भने। पछि लास्टमा ऊ हाम्रो प्रकाशजी र हाम्रो लीला बराठोकीजी जानुभयो। उहाँहरूले अब दिनुहोस्, अब के गर्ने, त यस्तो अवस्था आइसकेपछि हामीले लेखेर दियौँ। त्यो दिइसकेपछि पनि त्यो हाम्रो नगरले अब पास गर्नु पर्यो भनेर भनेपछि नगरमा मैले जिनी यो मलाई जिनी जबरजस्ती गरे हुन्, यो गर्नु हुँदैन भनेर भन्ने बेला मलाई जिनी कस्तुरी खौके कस्तुरी के गरे त्यो कुरो मैले अहिले भन्दैन। धेरै कुरा होला चन्द्र सर हैन। अब के भनेपछि त्यस बेला पनि यो पत्रिका भन्ने कुरो एउटा पनि लेखेन के, एउटा पनि लेखेन। म जिनी पछाडि जिनी म बिरामी पनि भएँ। बिरामी भयो भने बेला पछाडि बिरामी
म जुन अलिक राम्रो भइसकेपछि म जुन फेरि पनि त्यो पत्रकारहरूसँग कुरो गरेँ तर त्यो कुरोमा ऊ भनाइ भएन हैन। अब त्यत्रो कुरोमा जो सङ्घर्ष गर्ने कुरोमा पत्रकार बनेको पछि त सानो कुरो पनि पत्ता लगाउनु पर्छ क्या। अब त्यत्रो हाम्रो आन्दोलन त भनौँ त्यत्रो आन्दोलन भएको बेलामा त्यो बेलामा एउटा पत्रकारले एउटा क अक्षर पनि लेखेन क्या। अब भनेपछि यस्तै कुरा हुने हेर्नुहोस्। पत्रकारले पनि तपाईँहरूलाई दिनुपर्ने साथ सहयोग अथवा वडालाई दिनुपर्ने साथ सहयोग दिनु भएन भन्ने हजुरको गुनासो रह्यो। ठिक छ, गुनासाहरू धेरै रहन्छन् चन्द्र सर होइन। अब हामी फेरि के तर्फ मोडिन चाहन्छौँ भने तपाईँहरूको 5 वर्षको कार्यकाल भनेको समाप्त हुँदैछ। अब 1 वर्ष हाराहारी मात्रै बाँकी छ, 1 वर्ष पनि छैन भनौँ। तपाईँहरूले जुन बेला चुनावमा हुमिँदाखेरि अथवा चुनावमा लडिरहँदा जति पनि बाचाहरू गर्नुभएको थियो वडावासीहरूलाई अथवा आफ्ना जनताहरूलाई सबै पुरा गरेको अनुमान चाहिँ अथवा चाहिँ कस्तो मान्नुभयो? सबै पुरा गरेको छौँ, अब गर्नुपर्ने केही छैन छ अथवा केही गर्नुपर्ने बाँकी छ भनिदिनुहोस् न। यो विकासका कुराहरू कहिले पनि सकिन्न रहन्छ हेर्नुहोस्। मैले पहिले चुनावमा आइसकेपछि अब 1 करोडको बजेट हामीलाई वडालाई दियो। वडालाई दिएपछि ल 3 वर्षमा मैले जिनी लटरपटर कामहरू सक्छु पछाडि जिनी राम्रो काम गरौँला भनेर म सोचाइ बनाएँ। सोचाइ बनाइसकेपछि त्यो काममा लाग्यो। त्यो लागेपछि जिनी त्यो मतलब हाम्रो सौरीदेखि ढिकपुर जोड्ने मैले सबभन्दा बढी खर्च त्यसैमा गरेँ। सौरीदेखि ढिकपुर जोड्ने बाटो भनेर अब त्यसमा लाग्यो। त्यसमा लागिसकेपछि लगभग ट्र्याकहरू खोल्यो। एउटै ठाउँ चाहिँ अलिकति बाँकी छ। अब त्यसमा पुरा भा छैन त भनौँ। अब मेरो धारणा भनेको त्यही हो। अब के भनेपछि एउटा अरु गर्नुपर्ने बाँकी कामहरू अथवा बाँकी काम अब 1 वर्षमा तपाईहरु सक्नुपर्ने कामहरू बाँकी कामहरू त तपाईको यो जिनी कहिले सकिने रहन्छ। म अलिक छिप्या मान्छे पनि हुँ। म जिनी यो हामी घोरो पनि लाड्या हौँ कोइलाबास हैन। त्यस बेला गाडी घोडा चल्दैन थियो। अब त्यस्तो बेलामा म जिनी हुर्केको मान्छे हुँ। तर आज भोलिको कुरोमा त्यो धेरै अगाडि छ। त्यो कुरोमा आज जिनी यो डाँडोमा यस्तो जुन लाइनमा हामी कुरो गरेका छौँ यो धेरै अगाडि कुरो अगाडि त अगाडि गयो। तर हामीले सरसर्ती हेर्दा अथवा तपाईँको कुरा सुन्दा हामीलाई के लाग्यो भने वडा अध्यक्षजी विशेष विकास त तपाईँले सडकतिर मात्रै गर्नु भएको छ जस्तो पनि कता कता चाहिँ भान भयो हामीलाई। के अब सडकतिर सबभन्दा ठुलो कुरो यहाँ जिनी मतलब अब खानेपानीको कुरो जिनी अब भइराखेको छ हैन। खानेपानी पनि मतलब जिनी काम भइराखेको छ। तर के भनेपछि अहिले जिनी हामीहरूको बाटो नभएर कुनै कामै हुँदैन। हरेक चिजमा बाटो चाहिन्छ। अब यसमा जिनी अब हामीहरूको सिँचाइ भयो जिनी विद्यालय भयो हामीहरूको अब पूर्वाधारका कुराहरू यिनै हुन्। अब कृषिलाई भनेर पनि त अब देशले अब हाम्रो देश कृषि प्रधान देश हैन। नेपाल सरकारले पनि कृषिमा एउटा कृषि क्रान्ति ल्याउनु पर्छ। कृषिमा नयाँ आधुनिकीकरण नयाँ तपाईको टेक्नोलोजीलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि कता कता गरिरहेछ। फेरि तपाईहरुको त ग्रामीण भेग पनि हो यो वडा हैन र। भनेपछि कृषिलाई भनेर अथवा कृषकलाई भनेर गरिएका राम्रा कामहरू प्रयासहरू के रह्यो त यो 4-5 वर्षको अन्तरालमा भनेर? यो कृषकको कुरोमा अब भन्ने बेला अब फेरि पनि यो राजनीतिकका कुरा हुन्छन् हैन। अब कृषकको एउटा हामीहरूको समूह छ। जसरी नगरपालिकामा मतलब समूहहरू छन्। जसरी तपाईको के भने अब यो वडा अध्यक्ष पनि मान्छेहरू मतलब त्यो जिनी मतलब कार्यकारी भन्ने अध्यक्ष जिनी छन्। अध्यक्षहरू भएको हुनाले अब त्यो कुरोमा अब हामी कांग्रेस पर्यौं। हामी अल्पमतमा छौं। अब हाम्रो जिनी मतलब त्यो के भनेपछि एउटा परेको नपरेको अलिअलि फाटाफुट्ट जिनी आउँछ त्यो हैन। त्यो जिनी कुरोमा अब हाम्रो वडाको पैसा हामीले त्यो कृषिमा लगाएको छैनौं। अब हामी बाटोघाटोमा जिनी गइराखेको छ। अब त्यही नगरले जिनी गर्ने कुरो हो। अब कृषकहरुमा
त्यस्तो चाहिँ लगानी चाहिँ छैन भनौँ। अब वडा कार्यालयमा हामीले के पनि देखेका छौँ भने चौधरीजी, कर्मचारीहरू त्यसै गरी जनप्रतिनिधिहरूको बिच पनि मुठभेडका कुराहरू अथवा यो अलिकता जनप्रतिनिधिको काम के हो, त्यसै गरी चाहिँ कर्मचारीको काम के हो, उहाँहरूले आफ्नो काम कर्तव्य पनि छुटो नसकेको कारणले गर्दाखेरि विवाद आउने भन्ने सुन्छौँ नि। अब फेरि सचिवजी लगायत अब कर्मचारीहरूले अब जनप्रतिनिधिलाई नटेर्ने भन्ने यस्ता कुराहरू पनि छ, व्यापक छ कि के मान्नुभयो तपाईँले 4-5 वर्षको अन्तरालमा भन्नु? अब त्यो के छ भन्नुहुन्छ भने मैले त त्यो कुरो माने त छैन हैन। अब त्यस्ता कुरोमा हामीहरूको जुन मतलब जनप्रतिनिधि र त्यसै कर्मचारीले बुझ्नुपर्ने कुरा के हो जस्तो लाग्छ? बुझ्नु पर्ने कुरोमा जनप्रतिनिधि भनेको एउटा 5 वर्षको लागि मात्रै हो, कर्मचारी भनेको तिमी के भनेपछि एउटा अवधिभरिका कुरा हुँदैन। अब त्यसमा कर्मचारी नमिल्ने कुरो हुँदैन, मिल्छन्। अब हामीहरूको बातमा हाम्रो कुरोमा केही पनि भएको छैन। त्यस्तो तपाईँले बेला बेलामा सरसल्लाह गर्नुहुन्छ होला नि त वडा सचिवसित अथवा कर्मचारीहरूसँग, यसरी गए हाम्रो वडालाई अगाडि बढाउन सकिन्छ भन्ने त बेला बेलामा तपाईँहरूको मिटिङ पनि हुन्छ होला, एउटा समितिको मिटिङ? त्यो त हुन्छ। कस्ता कस्ता विषयवस्तुहरूमा मिटिङहरू बैठकहरू गर्ने गर्नुभएको छ? अब खास गरेर हामी पहिले जो यो के भनेपछि हामीको जनप्रतिनिधि हौँ। अब जनप्रतिनिधि नै एउटा पूर्वाधारको कुरोहरूलाई जनप्रतिनिधिले नै पास गरे हुन्छ। त्यो पास गरिसकेपछि हामीलाई 2-4 दिनको लागि हामीलाई टाइम अलिकति हुन्छ। अब त्यो पास गरिसकेपछि अब त्यो कर्मचारीले बोल्ने कुरो हुँदैन, कर्मचारीहरूले पनि राम्रो काम गर्छन्। अब हामीहरूको के भनेपछि यो योजना चाहिँ नि बाँडफाँटका कुरा हुन्छन्। त्यो बाँडफाँटमा आइसक्यो भनेपछि हामीहरूको त्यो कुरो चल्दैन। अब गरिब जनताका लागि भनेर गरिबी निवारणका विभिन्न कार्यक्रमहरू पनि छन् हैन सर? नगरबाट होला, वडाबाट होला, त्यसै गरेर युवाहरूलाई तपाईँको रोजगारी प्रदान गर्नका लागि पनि विभिन्न सिपमूलक तालिमहरू पनि तपाईँहरूले दिइरहेको अवस्था होला। महिलालाई त्यसै गरेर तपाईँको अब जनजातिहरू भए, अपाङ्गहरू सबैलाई तपाईँको चाहिँ समेटेको अवस्था होला नि वडा अध्यक्षजी? 4-5 वर्षको अन्तरालमा अथवा यो वर्ष पनि केही गर्ने सोच के छ भनिदिनुहोस्। पहिले चाहिँ हामीले चाहिँ 2 वर्षसम्म हामीले चलायौँ होइन। यो चाहिँ मतलब मानवीय विकास भन्छ कि त्यो मानवीय विकासलाई हामीले चाहिँ मतलब केही कुरोहरू गरियो। लक्षित वर्गलाई भन्दा पनि लक्षित वर्गलाई हामीले पनि कामहरू गर्न थाल्यौँ। तर यो 2 वर्ष भयो यो के भनेपछि यो कोरोना सकेपछि अब यो यो जुन त्यो विकासतिरको पैसा चाहिँ खर्च भएन। अब हामीले पनि त्यस बेला कोभिडमा नै हाल्यो होइन। अब अहिलेको साल हामीले चाहिँ त्यो खास गरी हालेर राखेका छैनौँ। अब अलिअलि राखेका छौँ होइन। अब त्यसको लगभग तपाईँहरू यहाँ आइसकेपछि अथवा काम गरिरहँदा यो 5 वर्षको अन्तरालमा तपाईँका वडावासी अथवा वडामा रहेका गरिब जनताहरू सम्पन्नशाली भए अथवा उनीहरू आत्मनिर्भर भए, सिपमूलक भए भन्ने जस्ता केही रह्यो त्यो कुरा भन्न खोजेँ मैले हजुरलाई। त्यो जुन जरुर पनि हुन्थ्यो, तर त्यसको जुन मैले यो अनुभव गर्न पाइएन। हामीले पहिला सालमा कम्प्युटरको जुन तालिमहरू दियौँ, मोटरसाइकल बनाउने तालिमहरू दियौँ, त्यहाँबाट जुन यो गुडियाहरू बनाउने तालिमहरू दियो। के भनेपछि तिनीहरूलाई भरसकसम्म नै हामी त्यो कामलाई हेरौँला भन्ने थियो। तर के भनेपछि बिचमा यो सामाजिक विकासतिरको काम नभएको हुनाले अब त्यसलाई चाहिँ बिर्स्या जस्तो भयो। 2 वर्ष चाहिँ त्यो काम नभएको, त्यसको परिणाम के भयो भन्ने अब रिजल्टको कुराहरू, त्यो रिजल्टका कुराहरू चाहिँ अब नसकिने भयो त भनौँ। तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ निकाल्न सक्नु भएन? निकाल्न सकिएन होइन। अब के भनेपछि जुन भएको थियो तिनीहरू के काम गरे भनेर हामीले जुन एउटा मूल्याङ्कन गर्ने जो कुरो थियो त्यो चाहिँ हुन सकेन। अब पहिले त जुन गर्यो नगरे पनि होइन। अब
बाढी पहिरोका कुराहरू पनि आउँछन् बेला बेलामा, नदी कटानका कुराहरू पनि आउँछन्, हजुरलाई थाहा छ होइन र? अहिले फेरि यो वर्ष त बर्सातले धेरै समस्या चाहिँ निम्तायो विभिन्न स्थान देशव्यापी रूपमा भन्ने कुरा छ। केही घटनाहरू घटे त्यस्ता? यो खास गरेर तपाईँको के भनेपछि हामीहरूको सौरीदेखि यहाँ मछाइसम्म हामीहरूको खोलाको यो बबई खोलो छ, बबई खोलो उतातिर गुर्जे खोलो छ, ठ्याक्क त्यो तलतिरबाट ठिकमा आउँछ। अब यो के भनेपछि त्यो कुरोमा एउटा बबई खोलो भनेको एउटा नियन्त्रण उताको जुन खोलाहरूलाई सिमोटेर ठुलो भएको हुन्छ। तर त्यो के भनेपछि अलिअलि क्षति त गराउँछ। अब त्यस्तो चाहिँ खास गरेर त्यो क्षति चाहिँ भएको छैन। अहिले ठाउँ ठाउँ तटबन्धन पनि भइराखेको छ, त्यो तटबन्धनले गर्दाखेरि पनि रोकिया छ। अब अलिअलि चाहिँ हुन्छ, अलिअलि चाहिँ भएको हुनाले अलिअलि राहत साहत चाहिँ यताउता दिइन्छ होइन। अब खास त्यस्तो भएको छैन। अब 1 वर्ष मात्रै बाँकी छ। यो 4 वर्ष हाराहारी 5 वर्षको अन्तरालमा वडाध्यक्षजी तपाईँका वडावासीहरूमा का घरहरूमा गएर बेला बेलामा यो अफिस आवरभन्दा बाहेकै छ, बिहानको समयमा बेलुकाको समयमा केही दुःख सुख पर्दा जाने, त्यसै गरेर चाहिँ तपाईँहरूको गुनासोहरू के छ अथवा तपाईँहरूलाई समस्या के छ भन्नुहोस् भनेको यस्तो अवस्था केही रह्यो यो 4-5 वर्षको अन्तरालमा? त्यो कुरो त यो यता हामीहरूको वडामा 27वटा टोल छन्। 27वटा टोलमा 27वटा अध्यक्षहरू छ। हामीले त्यो के भनेपछि हामी घर घरै त हाम्रो जुन हाम्रो सदस्यज्यूहरू जानुहुन्छ। म त के भनेपछि म एउटा यो अफिस कुर्ने भएको हुनाले म त्यसरी जान्दैन हैन। तपाईले भन्नुभयो नि टोल विकास संस्था छन्, अब धेरै 20-21 उहाँहरूलाई टोल विकास संस्था स्थापना अथवा गठन गर्नु, उपभोक्ता समिति गठन गर्नु भनेको त त्यहाँ भ्रष्टाचार निम्त्याउनु हो, त्यहाँ पैसाको तपाईको चाहिँ चलखेल हुन्छ। अब जनप्रतिनिधिहरू पनि त्यसमा समावेश हुन्छन्, विभिन्न निर्माण काम गर्ने क्रममा होस् अथवा विभिन्न सामान खरिदको प्रकरण होस्, टेन्डरका कुराहरू, धेरै कुराहरूमा तपाईको चाहिँ चलखेल, आर्थिक चलखेलहरू हुने, अनियमितता हुने भन्ने कुरा धेरै ठाउँमा देखियो हैन। के भन्नुहुन्छ? त्यो हाम्रो वडामा त्यो कुरो हुँदै हुन्न। अब के भनेपछि हामीहरूको त्यो जुन यताउता गर्ने हामीहरूको त्यो एउटा प्राविधिक हुन्छ, प्राविधिकको इस्टिमेट हुन्छ, त्यही प्राविधिकको इस्टिमेट अनुसार काम गर्छन्। अब त्यही गर्ने भएको हुनाले त्यस्तो काम चाहिँ हुँदैन। हाम्रो यो चलखेल भन्ने कुरा जुन भन्नुभयो नि त्यो चाहिँ हुन पनि भएको छैन, हुन पनि दिन्न। यो मैले गर्न पनि गर्दिनँ, किनभनेपछि मेरो आदतको कुरो मैले 1 रुपैयाँ कसैसँग खान पनि छैन, कोहीसँग चाहिँ खुवाउनु पनि छैन। मेरो धारणा यो भएको हुनाले हाम्रो वडामा त्यो चाहिँ चल्दैन। अब कुनै पनि वडा, कुनै पनि गाउँ सहरको आर्थिक विकासका लागि, सामाजिक विकासका लागि र कुनै पनि ठाउँ अथवा स्थानको एउटा प्रचार प्रसार सबै ठाउँमा चाहिँ होस् भन्नको लागि धार्मिक पर्यटकीय स्थलहरूको पनि विशेष महत्त्व हुन्छ। हजुरलाई थाहा छ यो कुरा हैन? अब के छ हाम्रो वडामा भएका जतिलाईको संरक्षण प्रचार प्रसार कसरी भइरहेका छन् र अब हुन सक्ने सम्भावना, गराउन सक्ने सम्भावना भएका ठाउँहरू कहाँ छन्? एउटा तपाईको के भनेपछि हामीहरूको हुन त 9 नम्बर वडामा पर्छ, तर हामीहरूको चाहिँ 7हरू छन्। 9 नम्बर वडा र 8 नम्बर वडाको 7मा एउटा चाहिँ लरेना मन्दिर छ। यो लरेना मन्दिरमा तपाईको माघको बेलामा मेला लाग्छ। अब यो राम्रो जिनी मन्दिर पनि हो लरेना भनेपछि तपाईको लरेना मन्दिर मात्रै हो कि अन्य पनि? अब जिनी अन्य कुरोमा तपाईको के भने सिहिटीमा एउटा शिव मन्दिर छ, यो तलतिर पर्यटकीय क्षेत्रहरू, घुम्न लायकका पिकनिक स्पटहरू कतै केही भएको अवस्था छ। अनि त्यहाँ तपाईको हेटी बुढौरामा छन्,
बोडोरामा छन् त्यो जुन एउटा पिकनिक गराउने को कुरोमा म एउटा सोचाइ जुन बनाएँ यो वडामा पनि एउटा खेलकुद बनाउने एउटा पिकनिकहरू बनाउने भन्ने कुरोमा एउटा यो जुन नदीको ठिकमा मैले सोचाइ पनि गराएँ त्यो अलिअलि पैसा पनि खर्च गरियो अब त्यो जुन के भनेपछि यही हुन्छ मान्छेको विवाद पर्यो भनेपछि यो अलिकति असफल हुन्छ भन्ने कुरो अब पिकनिक को कुरोमा हामीहरूको त्यो जुन नदीको किनारमा बनाउने भन्ने सोचाइ हो यो अलिअलि सानो सानो पनि गराएको छौँ खास गरेर हेर्नु पर्ने जस्तो अब एउटा त्यो शिव मन्दिर छ अब एउटा यो छ त्यही पनि माघीको बेलामा लाग्छ मेला अब यो शिव मन्दिर त जुन तपाईको यो शिवको पूजा गर्ने समयमा अब त्यस बेला हुन्छन् अब समयले पनि नेटो काटिसकेको अवस्था धेरै समय हामीले प्रश्न गर्यौं अब हजुरले पनि जवाब दिनुभयो समय पनि धेरै भइसकेको अवस्था छ अन्तमा अब 30 दशैं तिहार हिन्दूहरुको महान चाड पनि नजिकै छ सबैलाई शुभकामना व्यक्त गर्दिनुस् वडा अध्यक्ष ठिकै छ यो जुन हाम्रो हिन्दू संस्कारमा यो चाड पर्व आइरहेको मनमा 30 को र हामीहरूको अट्वारी हामीहरूको थारूहरूको अट्वारीको बेलाका कुरा छन् 30 को बेलाका कुरा छन् त्यसमा राम्रै मनाउँ राम्रो होस् शुभ होस् भन्ने जुन म शुभकामना दिँदै म बिदा हुन्छु हस्त यसरी हामीलाई समय दिनुभयो धन्यवाद